हे गाइज व्हाट्सअप वेलकम बैक टू माई च्यानल। आज हामी कुरा गर्न गइरहेका छौँ तेलुगु फिल्म सीता रामम को बारे में, जिसमें लीड रोल में दुलकर सलमान, मृणाल ठाकुर, रश्मिका मंदना, तरुण भास्कर, गौतम मेनन, प्रकाश राज र सुमन छन्। बेसिकल्ली यो फिल्म रोमांटिक ड्रामा फिल्म हो, जसलाई डाइरेक्ट गरेका छन् अनुराग वापुडीले। 2 घंटा 40 मिनट को यो फिल्म को कुरा गर्नुपर्दा, यो फिल्म एक हट टचिंग लव स्टोरी को प्लट में रहकर दर्शक क्यारेक्टरहरुसँग इमोशनल एक्साइटेड सिम्पथी फील गराउँछ। मेरो लागि यो फिल्म 2023 को वन अफ द बेस्ट एंड ब्यूटिफुल रोमांटिक फिल्म में पर्छ। तपाईहरु यो फिल्मलाई पूरै परिवारसँग बसेर हेर्न सक्नुहुन्छ। मुभीमा कुनै पनि भल्गारिटीज त्यस्तो केही पनि छैन। पोजिटिव पॉइंट अफ दिस फिल्म को कुरै नगरौँ, पोजिटिव पॉइंट त्यहाँ नेगेटिव भन्ने कुरा केही पनि छैन। मेरो लागि यो फिल्म वन अफ द बेस्ट लव स्टोरी हो। यो फिल्म को सबैभन्दा ठूलो हाइलाइट को कुरा गर्नुपर्दा, इसका लीड क्यारेक्टरहरु सीता र राम अर्थात दुलकर सलमान र मृणाल ठाकुरले नेक्स्ट लेवल एक्टिङ गरेका छन्। उनीहरुको क्यारेक्टर राइटिंग यति मजबूत छ नि, तपाईं दुवै क्यारेक्टरको खुशीमा खुशी हुनुहुन्छ र दुखी हुँदा दुखी, इमोशनल अट्याचमेन्ट लास्टै हुन्छ क्यारेक्टरहरुसँग। तपाईंहरु फिल्म हेरेको एकै छिनमा लेफ्टिनेन्ट रामको क्यारेक्टरहरुसँग चाहिँ अट्याच हुनुहुन्छ। जसरी फिल्मको कहानी सुरु हुन्छ, जे जे घटना घट्छ र पुरै देश लेफ्टिनेन्ट रामको फ्यामिली भन्छ, यी सबै कुरा लेफ्टिनेन्ट रामको क्यारेक्टरलाई झन झन बलियो र डेभलप गराउँछ। मुभी हेर्दा यो क्यारेक्टर हामीसित अट्याच हुन्छ। अल्सो मृणाल ठाकुरको क्यारेक्टर अलिक लेट इन्ट्रोड्युस हुन्छ, तर मृणाल ठाकुरको लेटरहरू भोइस ओभरले गर्दा मृणाल ठाकुरको क्यारेक्टर पनि हामीसँग इमोसनल्ली अट्याच हुन्छ। क्यारेक्टरहरू ब्युटिफुल्ली लेखिएको छ, क्यारेक्टरहरू हामीसँग एकदम छिटो कनेक्ट हुन्छ। मुभीको सङहरूले पनि एकदम इन्गेजिङ गराउँछ हामीलाई, लिरिक्सहरू एकदम राम्रो छन्। यहाँ रश्मिका मन्दनाको क्यारेक्टर पनि इन्गेजिङ छ। यो बाहेक सिनेमेटोग्राफी बबाल छ, सर्टहरू बबाल लिएको छ। जस्तै त्यो महलमा लिएको सर्टहरू बबाल छ। स्टोरीको कुरा गर्नुपर्दा, लेफ्टिनेन्ट राम र सीता जो एक रानी हो उसको नाम नूरजहाँ हो, र उनीहरूको भेट कसरी हुन्छ, रानी र सिपाहीको लभ स्टोरीलाई समाजले स्वीकार्ला, यसको लागि तपाईँहरूले मुभी हेर्नुपर्ने हुन्छ। मिलिट्री ब्याकड्रपको सहित यो फिल्ममा मिलिट्री ब्याकड्रपले ओ फ्याक्टरको काम गरेको छ। मुभीमा सबैभन्दा बढी मन परेको भनेको मलाई दुलकर र मृणालको एक्टिङ हो। उनीहरूको एक्टिङ नेक्स्ट लेभल छ। मुभीमा अरू नै क्यारेक्टर छन्, जस्तै सुमन, तरुण, भास्कर, सबैको एक्टिङ राम्रो छ। मेरो नजरमा सीता रामम मुभी ब्युटिफुल्ली लभ स्टोरी भएको इमोसनल मुभी हो र मलाई धेरै मन पऱ्यो। तपाईँहरूलाई मनपर्छ, मन नपर्ने त कुरै हुँदैन। यति भन्दै तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो कि परेन, मन पऱ्यो भने यस्तै भिडियोको लागि प्लिज लाइक माई भिडियो एन्ड सब्सक्राइब माई च्यानल।